यो हो सिन्धुपाल्चोक 5 पोखरी थाङपाल गाउँपालिकामा रहेको फोक्टे झरना जुन चाहिँ भोटे नामलाङमा रहेको छ। योभन्दा अगाडि म सानो यो झरना सानो हुने बेला आएको थियो भने अहिले यो बर्खामा चाहिँ यस्तो बवाल हुँदो रहेछ होइन। यो फोक्टे झरनासँगै त्यहाँ कुबिन्डेको झरना पनि यहाँ देख्न सकिन्छ, तर कुबिन्डेको झरना चाहिँ एकदमै ठुलो छ, एकदमै बवालै छ। त्यहाँ जान चाहिँ अलिकति रिस्की पनि छ, बाटो भिरालो बाटो छ, तर त्यो बवालै छ। र अहिले चाहिँ म यो फोक्टे झरनाबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। यस्तो मजा आइरहेको छ नि, यति नजिक छ, काठमाडौँबाट जम्मा 3 घन्टामा यहाँ पुग्न सकिन्छ। 5 पोखरी जाने बेला तपाईँहरू त्रिवेणी बजारबाट भोटे नामलाङको त्यो उकालो लागिसकेपछि, आधा घन्टा उकालो लागिसकेपछि यो खोल्सापट्टि आयो भने यस्तो राम्रो झरना देखिन्छ नि। आहा, यो ठुलो भएपछिको फर्स्ट टाइम, म पनि फर्स्ट टाइम हो यो झरना ठुलो हुने बेला। यो बर्खायाममा मात्र ठुलो हुन्छ र दसैँको टाइमसम्म ठिक्कको देख्न सकिन्छ, त्यसपछि चाहिँ पानी सुक्छ है। झरना हेर्ने बेस्ट टाइम चाहिँ यही हो। नयाँ नयाँ झरना हेर्न चाहनुहुन्छ भने यो सिन्धुपाल्चोक जिल्लाको 5 थाङपाल गाउँपालिकाको यो भोटे नामलाङको यो फोक्टे झरनामा वेलकम।